हेलो एवरीवन, हामीहरु सबैलाई 9 को मल्टिप्लिकेशन अथवा 9 लाई गुणन गर्दा आउने नम्बरहरुको प्रॉपर्टी हामीलाई थाहा छ। जस्तो म लेख्छु 9 इन्टु 1 गर्दा 9 हुन्छ, 9 इन्टु 2 18, 9 इन्टु 3 27, 9 इन्टु 4 36, 9 into 5, 45, 9 into 6, 54, यसरी जान्छ। म सबै लेखिन यहाँनिर हामीहरूले हेऱ्यो भने के देख्न सक्छौँ भने यहाँबाट हेर्नु है, 4, 5, 6, 7, 8, 9 यसरी बढ्दै गयो, 1, 2, 3, 4, 5 यस्तै हामीले गऱ्यो भने 9 इन्टु 7, 63 सबै नम्बरहरू यसरी बढ्छ। र यसको अर्को एउटा रमाइलो प्रोपर्टी, प्राय थाहा नै भएको प्रोपर्टी हो, त्यो 9 नै भयो, 8 + 1 9 छ, 2 + 7 पनि 9 छ, 3 + 6 पनि 9 छ, 4 + 5 पनि 9 छ, यसरी यो 9 हो, 5 + 4 पनि 9 छ। अब हामीहरूले उठाउन सक्ने एउटा क्वेसन चाहिँ के हो भने, किन यो प्रोपर्टी 9 को लागि मात्रै युज भयो, अरू नम्बरको लागि किन यो प्रोपर्टी युज भएन, अथवा यो सेम प्रोपर्टी अरू नम्बरमा किन आएन। जस्तो हामीले हेऱ्यो भने 8 × 2 = 16 हो, 8 × 3 गर्दाखेरि कति हुन्छ, 24, 8 × 4 गर्दा 32, 8 × 5 गर्दा यहाँ 40 आयो। जस्तै 6 + 1 = 7, 2 + 4 = 6, 3 + 2 = 5 यसमा चाहिँ हाम्रो इन्क्रिजिङ अर्डरमा यहाँ आयो, तर 9 को जस्तो प्रोपर्टी ठ्याक्कै यहाँनिर चाहिँ भेटिएन। 8 को पनि हामीले यसलाई पनि हेऱ्यो भने 0, 2, 4, 6 यसरी पनि हेर्न सक्छौँ, यसरी पनि हेर्न सक्छौँ, तर हाम्रो 9 को प्रोपर्टीको चाहिँ हामी डिस्कस गर्दैछौँ। यो अरू नम्बरमा पोसिबल छ कि छैन त त्यो कुरा डिस्कस गर्दाखेरि हामीले अहिले हेर्दै गरेको नम्बर सिस्टमको कुरा गर्नुपर्छ।